नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। झापाको कन्काई नगरवासीलाई कोरोनाको बन्दा वर्षायामको डर। महामारीको त्रासका बीच नदीमा तटबन्ध निर्माण गरिँदै महामारीमा काम गर्न पाउँदा मजदुर पनि दङ्ग। पोखरा महानगरमा महामारी नियन्त्रणमा चुनौती। 100 शय्याको आइसोलेसन बनाइँदै सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। तेह्रथुममा समुदाय स्तरमै फैलियो कोरोना। स्थानीय सरकारले फितलो तयारी गरेको भन्दै नागरिक रुष्ट। खर्च घटाएर कोभिड नियन्त्रण गरिरहेको पालिकाको दावी। पाल्पाको माथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन। 15 शय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र कोरोना नियन्त्रण गर्न खोटाङका स्थानीय सरकारको पहल। बिउत्याइँदै पुराना आइसोलेसन सेन्टर। अक्सिजनको जोहो गर्दै नयाँ सेन्टर पनि बनाइँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। अहिले देशभर कोरोना भाइरसको संक्रमण फैलिएको छ। मानिसलाई रोग लाग्ने चिन्ता छ। निषेधाज्ञा जारी गरिएकाले मानिस घरमै बसिरहेका छन्। संक्रमण फैलन रोक्न चेन ब्रेक गर्न भन्दै लगाइएको निषेधाज्ञाका कारण संक्रमितको संख्यामा कमी पनि आइरहेको छ। तर झापाको कन्काई नदी छेउ बस्ने स्थानीयलाई भने रोगको भन्दा वर्षायामको चिन्ता छ। वर्षायाममा अविरल वर्षासँगै कन्काईको भेलले सिङ्गो गाउने सखा पार्ने पो हो कि भन्ने त्रास छ। त्यसैले महामारीका बीच उनीहरू तटबन्ध निर्माणमा जुटेका छन्। कन्काई नगरपालिकाको सक्रियतामा मजदुर अहिले तटबन्ध बनाउन व्यस्त छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापामा कोरोनाको जोखिम अत्याधिक छ। दैनिक सयौंको संख्यामा संक्रमित भेटिरहँदा स्थानीयमा त्रास छाएको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाएसँगै बजार, पसल र सडक खाली छन्। काम गर्न नपाएका मजदुरलाई छाक टार्न समस्या भइरहेको छ। तर यसको विपरीत कन्काई नगरपालिकामा भने कोरोनाको भन्दा ठूलो जोखिम अर्कै देखिएको छ। वर्षेनी कन्काई नदीको बाढीले दुःख दिने गरेको स्थानीयलाई कोरोना भाइरसको कुनै प्रभाव नगरी नदी तटबन्धनमा जुटेका छन्। दैनिक ज्याला मजदुरी गरेर बिहान बेलुकाको गर्जो टार्न नगरपालिकाले काम दिएपछि स्थानीय खुसी छन्। अब अहिले लकडाउनले गर्दाखेरि अब काम गर्ने कहीँ सबै जोखिम परेको छ। त्यसले गर्दाखेरि अहिले अब प्रधानमन्त्री सुरक्षा सम्बन्धीबाट अब त्यो सेभ गरेर भने हामीले जो कामको लागि हामीले खोला यो नदी हाम्रो नदीको लागि पनि अब धेरै जोखिम परेको छ। गाउँ बस्ती उडाउने लाने भएकोले गर्दा अहिले आएर चाहिँ हामीले
जसले त हामीलाई अलिकति केही राहत पनि भयो र हाम्रो काम पनि सफल गर्ने भयो। त्यस कारणले अहिले स्थानीय प्रशासनसँगै स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सावधानी अपनाउन आग्रह गरिरहेको छ। कोरोनाको जोखिम बढिरहे पनि सावधानी अपनाएरै काम गरिरहेको स्थानीयको भनाइ छ। देशभर लागू भएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा करिब 900 स्थानीय छानिएका छन्, जसमा वडा नम्बर 4बाट मात्र 250 जना छन्, जसमध्ये अहिले स्वतस्फूर्त 55 जना स्थानीय काममा निस्किएका छन्। उनीहरूलाई कोरोनाको भन्दा बढी कन्काई नदी कटानको डर छ। हामीलाई यो जुन अहिलेको कोभिडको जोखिम भन्दा पनि यो कन्काई नदीकोबाट चाहिँ हामीले बासै उठाउने हिसाब किताब भएको हुनाले हामीलाई यसबाट चाहिँ हामी आफ्नो सामाजिक दूरी कायम गरेर हाम्रो साथीहरू आउनुहुन्छ काममा, बिहान आउनुहुन्छ, बेलुका सबैजना आफ्नो सामाजिक दूरी कायम गरेर नि घरतिर फर्किने हुन्छ। हामीलाई यसबाट कुनै केही हामीलाई अप्ठ्यारो परेको छैन अहिलेसम्म होइन। हामी कुनै पनि कारणबाट हामीलाई यस्तो कुनै सङ्केत भएको व्यक्तिहरू पनि यहाँ आइएको छैन काम गर्नको लागि। हामीलाई जसरी भए पनि यो कन्काई नदी तटबन्धन बनाउँदाखेरि चाहिँ हाम्रो भविष्यलाई राम्रो हुन्छ भनेर चाहिँ हामीले यस्तो जोखिमको बेला पनि हामीले यसमा काम गरिराखेको छौँ। कन्काई नदी तटबन्ध धनुषकोटी योजना अन्तर्गत अहिले भुरुङ्गा क्षेत्रको नदी पश्चिमको भागमा तटबन्ध भइरहेको छ। नदी कटान रोकथामका लागि नगरपालिकाले योजना नै बनाएर काम गरिरहेको छ। वर्षेनी 20औंको संख्यामा घर बगाउने कन्काई नदी ठूलो समस्याको रूपमा देखिएको छ। स्वरोजगारका मानिस बिहान घरबाट आउने, काम गर्दा पनि मास्क लगाउने र बाहिरका मानिससँग भेट नहुने भएकाले जोखिम त्यति धेरै नभएको स्थानीय तहको बुझाइ छ। साउन 29 गते राति आएको बाढीले कन्काई नगरपालिकामा 25वटा घर बगाइदियो। धेरैवटा चाहिँ मतलब चाहिँ उसको चाहिँ धेरै जीवदानको क्षति भयो। यो झापा जिल्लामै लगभग 25-30 जना मान्छेहरूको मृत्यु भयो। यो चाहिँ अहिले विशेष गरेर कन्काई नगरपालिकाको आफ्नो बजेट, त्यस पछाडि चाहिँ यो विपद व्यवस्थापन, अर्को विपद न्यूनीकरणको बजेट लगायत चाहिँ मतलब प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको बजेटलाई चाहिँ एकै ठाउँमा चाहिँ एकीकृत गरेर हामीले यो विशेष गरेर यो अब आउने ठुलो चाहिँ मतलब समस्यालाई चाहिँ समाधानको निमित्त एउटा निश्चित मात्रामा लिमिटेड मान्छेहरूलाई लगाएर सामाजिक दूरी भनौँ अथवा भौतिक दूरीलाई कायम गर्दै चाहिँ यो हामीले यसलाई चाहिँ तटबन्धनको कार्यक्रमहरूलाई चाहिँ निरन्तर रूपमा दिइरहेका छौँ। कोरोनाको कहरका बीच कटान र डुबानको समस्यामा रहेका कन्काई नगरपालिकाका स्थानीयले यति बेला नदी तटबन्धन गर्नु ठूलो आवश्यकता महसुस गरिरहेका छन्। तर पनि कोरोना भाइरसको जोखिम रहेको यो समयमा जोगिनु मुख्य चुनौती हो, जसका लागि स्थानीय तहले पनि सोच्नुपर्ने देखिएको छ। गण्डकी प्रदेशको कास्कीमा सबैभन्दा धेरै कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार कास्कीमा दैनिक 200 भन्दा बढी संक्रमण देखिएको छ। प्रदेशको राजधानी भएकाले पोखरामा मानव चाप बढी नै हुन्छ। त्यसमाथि कोभिडका बिरामीको उपचार समेत पोखरामा गर्नुपर्ने भएकाले जोखिम उत्तिकै। यसको नियन्त्रण दैनिक चुनौतीका रूपमा खडा भइरहेको छ। प्रदेशमा नै भाइरसबाट मृत्यु हुनेको संख्या दैनिक बढिरहँदा पोखरा महानगरपालिकाले कोरोना भाइरस संक्रमितको थप उपचारका लागि 100 शय्याको आइसोलेसन बनाउन लागेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरा महानगरपालिकाले आफ्नै भवनमा 100 शय्याको आइसोलेसन वार्ड बनाउने भएको छ। साबिकको लेखनाथ नगरपालिकाको भवनमा कोरोना युनिट निर्माण गर्न लागेको छ। शिशुवा अस्पताल मातहत रहने गरी भवनमा उच्च गतिको अक्सिजन सहित आइसोलेसन निर्माण गर्न लागि महानगरले जनाएको छ। यो अभियानमा सरकार र पोखरा स्थित लायन्स क्लबले समेत साथ दिएका छन्। लायन्सले 50 शय्याको व्यवस्था गरेको छ भने भेन्टिलेटर र आइसियु सहयोग पनि गर्न लागेको छ। करिब 1 करोड लागतमा आइसोलेसन वार्ड तयार गर्न लागि महानगरपालिकाले जनाएको छ। यसलाई चाहिँ अहिले हामीले सुरुमा चाहिँ अक्सिजन सहितको आइसोलेसन र क्रमशः यसलाई हस्पिटलको रूपमा विकास गर्ने गरी अगाडि बढ्न गइरहेका छौँ। 3 दिनको मात्रै सूचना दिएर टेन्डर गरेका थियौँ, त्यो चाहिँ आज सबमिट भएको छ। भोलिबाटै एकदम हामी इमर्जेन्सीको हिसाबले कन्ट्र्याक्टरहरूलाई परिचालन गरेका छौँ। अक्सिजनको पाइपलाइनको काम र त्यहाँ केही शौचालयहरू बनाउनु पर्ने छ। सँगसँगै हामीसँग पुराना चाहिँ अभिलेखका फाइलहरू छन्, त्यो फाइललाई पनि हामीले व्यवस्थापन गरेर यताबाट अर्कोतिर सार्नुपर्ने छ। वडा नम्बर 27 को कार्यालयलाई पनि सिफ्ट गर्नुपर्ने छ। लगायत अरू पूर्वाधारहरू तयारी गर्नुपर्ने छ। जस्तो फार्मेसी बनाउनु पर्छ हामीलाई, अक्सिजनको लागि चाहिँ त्यो अक्सिजनको त्यो पाइपलाइनको लागि चाहिँ एउटा स्टेसन चाहिन्छ, त्यो स्टेसन बनाउनु पर्छ। सँगै सरसफाइको लागि चाहिँ त्यो कपडा धुने चाहिँ मेसिनहरू राख्नुपर्ने, ती लगायतका पूर्वाधारहरू छन्। यसलाई फुल फ्लेज अस्पताल हामी भन्दैनौँ, किनभने अहिले हामीसँग ल्याब छैन, एक्सरे छैन, अरू अल्ट्रासाउन्डका इक्विपमेन्टहरू छैनन्।
त्यो लेभलको फुल फ्लेजमा टिम पनि छैन। अहिले चाहिँ हामीसँग विभिन्न स्वास्थ्य केन्द्रमा रहेका चाहिँ मेडिकल स्टाफहरू र हामीलाई यो पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानले एकजना सिनियर डाक्टर दिने कुरा गरेको छ, उहाँको सुपरभिजनमा चाहिँ। र हाम्रो यो सिसुवामा भइरहेको अस्पताल छ, त्यसको चाहिँ एउटा कोभिड विङको रूपमा, एक्सटेन्डेड विङको रूपमा अहिले हामी चलाउँछौँ। आइसोलेसन वार्ड बनाउन महानगरले अक्सिजन पाइपलाइनका लागि 25 लाख रुपियाँ बोलपत्र आह्वान गरेको छ। भवन बाहिरका केही संरचना परिवर्तन गर्न 8,50,000 रुपियाँको अर्को बोलपत्र प्रकाशित गरेको छ। साबिक लेखनाथ नगरपालिकाको भवनमा महानगरकै 27 नम्बर वडा कार्यालय बस्दै आएको थियो। वडा कार्यालयलाई भाडाको घर खोजेर महानगरले 10 दिनभित्रै सञ्चालनमा आउने गरी वार्ड निर्माण गरिरहेको छ। अहिले त्यहाँ सरसफाई र अक्सिजन पाइपलाइन विस्तारको काम सुरु भइसकेको छ। सङ्घ सरकार र लायन्स क्लबले सहयोग गरेपछि अपुग रकम महानगरले बेहोर्नेछ। यसलाई अब हामीले हेर्दाखेरि एउटा महानगरपालिकाका नागरिकहरूको जीवधनको सुरक्षाको लागि अहिले 100 बेडको अक्सिजनयुक्त बेड बनाएर जाउँ भनेर लागेका छौँ। र महानगरपालिकाको कार्यपालिकाले के भन्दा साबिकको लेखनाथ नगरपालिका भएको ठाउँलाई नै अब अहिले चाहिँ त्यसको रूपमा विकास गर्दा राम्रो हुन्छ भनेर भनेको छ। त्यसलाई अहिले हामीले बेडको त्यहाँ व्यवस्था हामीले गरिसकेका छौँ। अनि हाम्रो के अरे स्वास्थ्य कर्मीहरू पनि हाम्रो महानगरपालिकामा रहेका प्राथमिक स्वास्थ्य केन्द्रदेखि लिएर डाक्टरदेखि लिएर अनमित नर्सदेखि लिएर सबैलाई चाहिँ हामीले कति त्यहाँ पठाउन सक्छौँ भनेर क्यालकुलेसन छौँ। र लगभग अहिले चलाउन पुग्ने भएको कारणले आवश्यक भएकोलाई चाहिँ हामी फेरि बाहिरबाट हायर पनि त्यहाँ लानुपर्छ भनेर लगाएका छौँ अहिले। र त्यहाँको वडालाई पनि अहिले हामीले आज र भोलि हामी व्यवस्थापन गरिसकेका छौँ। हप्ता 10 दिनमा त्यहाँ हामी सेवा दिनको लागि तयार हुन्छौँ जस्तो हामीलाई लाग्छ। अहिले महानगर अन्तर्गत सञ्चालित बहुप्राविधिक शिक्षालयले बीएससी नर्सिङको कोर्स यहीँबाट गराउने तयारी पनि थालेको छ। यद्यपि यसको निर्णय भने भइसकेको छैन। कोभिड उपचारका लागि सबै कर्मचारी र स्वास्थ्यकर्मी महानगरले नै खटाउनेछ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकाले बनाएको आइसोलेसनमा संक्रमित बसेका छन् त भनेर हामीले कपिलवस्तु, चितवन र भक्तपुरका स्थानीयलाई सोधेका छौं। आइसोलेसन त बनाएको छ, तर देखावटी रूपमा मात्रै छ। किनभने त्यसमा त्यो आइसोलेसनमा हामीले चाहेको डाक्टरहरू, नर्सहरू पर्याप्त मात्रा छैन र त्यसमा पनि हामीलाई चाहिने सामग्रीहरू पनि छैन। त्यसैले गर्दा हामीले आइसोलेसनमा नगइकन हस्पिटलमा गएर बस्ने बाध्य भएका छौँ। विश्वभर फैलिएको कोरोनाहरूले एकदम जोखिम ज्यान गइरहेको छ मान्छेहरूको। यसमा अब नगरपालिकाहरूले केही काम गरिए तापनि, आइसोलेसन खोलिए तापनि त्यसका लागि चाहिने सामग्री, अक्सिजन, स्वास्थ्य कर्मीहरूको के भन्छ कमी भइरहेको छ। यसमा कोरोना सङ्क्रमणहरूको उपचार गर्नलाई कठिन भइरहेको छ। उनीहरूको आफ्नै पैसा खर्च, अब बढी जस्तो पैसा खर्च गरी उनीहरू हस्पिटल जान बाध्य भइरहेको छ। त्यही पनि अब त्यहाँ अक्सिजन कमी भइरहेको छ हैन। स्थानीय तहले चाहिँ हैन बजेट मात्रै सकाएर आइसोलेसन चाहिँ बनाएको छ, तर चाहिने सामानहरू, अक्सिजनहरूको चाहिँ आपूर्ति गर्न नगरेको कारणले गर्दा आइसोलेसनमा मान्छेहरू नगएको हुनसक्छ। जनचेतना पनि छैन। आइसोलेसन बनाएको छ भनेर त्यसको कारणले गर्दाखेरि चाहिँ कोभिडको बिरामीहरू चाहिँ आइसोलेसनमा नगएको। रत्नगर वडा नम्बर 5 मा टरौलीको कृषि सेवा केन्द्रमा पनि एउटा आइसोलेसन, बृहत आइसोलेसन वार्ड सञ्चालन गरेर धेरै सुविधा दिएको थियो। अहिले पनि रत्नगर बकुलर हस्पिटल र वडा नम्बर 16 मा आइसोलेसन वार्डहरू सञ्चालन गरेको छ। अहिले रत्नगरमा 2 ठाउँमा आइसोलेसन बनाएको छ। एउटा बकुलर हस्पिटलमा 8 बेडको र रत्नगर 16 मा 5 बेड लेडिजको लागि र 20 बेड चाहिँ जेन्ट्सको लागि गरेको छ। तै पनि उहाँहरू चाहिँ राज्यले, सरकारले गरेको कामप्रति नराम्रो भएर जान सकेको छैनन्। कोभिड-19 को यो दोस्रो लहरको सङ्क्रमणले रत्नगर नगरपालिका एकदमै प्रभावित भइरहेको छ। धेरै मानिसहरूलाई चाहिँ यो कोरोना भाइरस को सङ्क्रमणले गर्दाखेरि हाम्रो नजिकै छिमेकीहरूमा पनि के अरे मृत्युको भएको चाहिँ एकदमै यो खबर हामीले पाइरहेका छौँ। अस्पतालहरूमा व्यवस्थापन एकदमै कमजोरी भएको कुराहरू हामीले देखिरहेका छौँ। प्रदेश स्तरीय बकुलर हस्पिटल भए पनि त्यहाँ आइसोलेसनको र त्यहाँ आइसियुको यस्तो व्यवस्था नभएको कारणले गर्दाखेरि पनि धेरै गाह्रो अप्ठ्यारो परिस्थितिमा हामी छौँ। रत्नगरमा अवस्थित बकुलहर अस्पतालमा कोरोनाको आइसोलेसन कक्ष निर्माण गरी उपचारको व्यवस्था गरिएको छ। साथै रत्नगर 16 मा पनि आइसोलेसन कक्ष निर्माण गरी उपचारको व्यवस्था मिलाइएको छ। त्यसमा सबै सहभागीहरू, सबै चाहिँ कोभिडका मान्छेहरू, रोगीहरूले त्यसको सुविधा त्यहाँ छ भन्ने कुरो थाहा
थाहा नहुनसक्छ। जनचेतनाको कार्यक्रमहरू भएको छैन, त्यसको प्रचार प्रसारको कमी भएको छ र मृत्युदर पनि यसपालि दोस्रो चरणको उसमा मृत्युदर रत्नगरको हकमा पहिलाको भन्दा अहिले धेरै बढेको छ र सङ्क्रमितहरू पनि धेरै नै बढेको छ र यसमा अहिले भयावह अवस्था रत्नगरको अवस्थामा गुजिराखेको छ। सङ्क्रमित व्यक्तिहरूलाई आइसोलेसन जुन स्थानीय सरकारले चाहिँ सञ्चालनमा ल्याएको छ त्यसको बारेमा चाहिँ पूर्ण रूपमा जानकारी गराएर त्यहाँका सुविधाहरू सेवाहरू गरायो भने चाहिँ सङ्क्रमित व्यक्तिहरू आफ्नो घरमा नबसेर पक्कै पनि त्यहाँसम्म जाने एउटा माहौल बनायो भने चाहिँ कुनै पनि बिरामी घरमा बस्दैन थियो जस्तो लाग्छ। स्थानीय तहमा सुविधा नै छैन, अक्सिजनै छैन, डक्टर नै छैन राम्रो भन्ने हल्ला पनि छ र त्यसलाई चाहिँ त्यहाँको स्थानीय तहका साथीहरूले त्यहाँका पदाधिकारीहरूले राम्रोसँग व्यवस्था गर्ने र त्यसको प्रचार गर्ने र अक्सिजनहरू पनि ढुक्क छ भन्ने थाहा भयो भने जान्थे होला। कुनै चिजको पनि सुविधा नभएको हुनाले खाने बस्ने कुनै चिजको सुविधा छैन भन्ने भएर कोही पनि जान मान्दैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। झापाको कन्काई नगरवासीलाई कोरोनाको बन्दा वर्षायामको डर। महामारीको त्रासका बीच नदीमा तटबन्ध निर्माण गरिँदै महामारीमा काम गर्न पाउँदा मजदुर पनि दङ्ग। पोखरा महानगरमा महामारी नियन्त्रणमा चुनौती। 100 शय्याको आइसोलेसन बनाइँदै सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। तेह्रथुममा समुदाय स्तरमै फैलियो कोरोना। स्थानीय सरकारले फितलो तयारी गरेको भन्दै नागरिक रुष्ट। खर्च घटाएर कोभिड नियन्त्रण गरिरहेको पालिकाको दावी। पाल्पाको माथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन। 15 शय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र कोरोना नियन्त्रण गर्न खोटाङका स्थानीय सरकारको पहल। बिउत्याइँदै पुराना आइसोलेसन सेन्टर। अक्सिजनको जोहो गर्दै नयाँ सेन्टर पनि बनाइँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। भनिन्छ स्थानीय सरकार अधिकार स्रोत र साधनमा अब्बल छन्। त्यसैले कोरोना नियन्त्रण गर्न सरकारले अधिकार सम्पन्न स्थानीय तहलाई जिम्मा दिएको छ। सोही अनुरूप स्थानीय तहले आवश्यक कदम चाल्न सक्छन्। तर पहिलो चरणमा जति अब्बल मानिएको स्थानीय तह दोस्रो लहरमा भने महामारी नियन्त्रण गर्न जाँगर नचलाएको आरोप नागरिक स्तरबाट आइरहेको छ। समयमा संक्रमण रोक्न ध्यान नदिनु, भएका संरचनालाई व्यवस्थित गर्न नसक्नु मुख्य कमजोरीका रूपमा स्थानीयले हेरेका छन्। तेह्रथुमका स्थानीय तहले पनि संक्रमण न्यूनीकरण गर्न खर्च घटाएर आइसोलेसन निर्माण गरेका छन्। तर नागरिक स्तरबाट भने तयारी फितलो भएको सन्तुष्टि आइरहेको छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। तेह्रथुममा समुदाय स्तरमै कोरोना फैलिसकेको छ। पहिलो चरणमा क्वारेन्टाइन निर्माण गरेका तेह्रथुमका 6 स्थानीय तहले दोस्रो तहको कोभिड नियन्त्रणको लागि अक्सिजन सहितको आइसोलेसन वार्ड त निर्माण गरिसकेका छन्। त्यो तयारी फितलो रहेको नागरिकको भने बुझाइ छ। जिल्लाका व्यापारिक केन्द्र सुनसान जस्तै छन्। सदरमुकाम म्याग्लुङ बजारका सैलुन, इलेक्ट्रोनिक, कपडा, फेन्सी जस्ता पसल बन्द छन्। खाद्य, औषधि, तरकारी, माछा, मासु पसल खुल्ला छन्। फितलो निषेधाज्ञाको फाइदा उठाउँदै विवाह, व्रतबन्ध जस्ता सामाजिक कार्य रोकिएका छैनन्। सयौं मानिस भेला भइरहेका छन्।
पाहुनाका बहानामा तराईका संक्रमित जिल्लाबाट नागरिक ओहोर दोहोर गरिरहँदा संक्रमणको दर उच्च हुने जोखिम रहेको स्थानीय बताउँछन्। बाहिर मासमा बाहिर अलि ठुलो समूहमा प्रचार प्रसारको अलि कमी भएको छ, त्यसलाई अलिकति बढाउनुपर्छ। बाहिरी भेलाहरूलाई व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। भेलाहरू हुने, बिहे व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरूमा बढी भेला भइरहेको देखिन्छ। त्यसमा स्थानीय सरकारले अलिक कडाइ गर्न जरुरी देखिन्छ। अरू सामान्य रूपमा उनीहरू आफूसँग आर्थिक समस्याको कारणले पनि हुनसक्छ। साधारण रूपमा उनीहरूले गरेका क्रियाकलापहरू आलोचनै गरिहाल्ने खालका छैनन्। यसलाई सन्तोषजनक रूपमै लिनुपर्छ। स्थानीय सरकारबाटै कोरोना नियन्त्रण फितलो ढङ्गमा भइरहेको नागरिकको चर्को गुनासो छ। लकडाउन वैज्ञानिक र व्यावहारिक नभएको गुनासो बढिरहेको छ। प्रदेश सरकारले बाहिरबाट आएका नागरिकको PCR परीक्षण नगरेको गुनासो युवाहरूको छ। यो लकडाउन पनि वैज्ञानिक र व्यावहारिक छैन, किनभने यो लकडाउन चाहिँ मानिसलाई हिँड्न डुल्न पनि दिइराखेको छ र केही चाहिँ पसलहरू पनि खोलिराखेको देखिन्छ। कि लकडाउन गर्ने भने कडा रूपमा गर्नु पर्यो र नियन्त्रणमा आउन सक्छ, नभए यो चाहिँ कानुन एकातिर व्यवहार एकातिर भयो। दोस्रो कुरा चाहिँ प्रदेश सरकारले पनि नाका बन्द गरेर त्यहाँ चाहिँ क्वारेन्टाइन राखेर पोजिटिभ आएकालाई उपचार गराएर पठाउने र नेगेटिभ आएकालाई घर पठाउने काम गर्यो भने हुन्छ र त्यसको सिकाइको रूपमा चाहिँ स्थानीय तहले पनि त्यही गरे हुन्छ भन्ने मलाई लाग्छ। आफ्नो कार्यक्षेत्रभित्रका चाहिँ जनताहरूलाई कसरी राहत दिने भन्ने नयाँ व्यावहारिक प्याकेज ल्याउनु जरुरी छ। यता पालिका भने महामारी नियन्त्रणमा खटिएको बताइरहेको छ। फेदाब गाउँपालिकाले विकास बजेट काटेर कोरोना नियन्त्रणमा खर्च गरेको जनाएको छ। छथर गाउँपालिकाले कोभिड संक्रमणमा नागरिकलाई घरैमा पुगेर सेवा दिइरहेको छ। कोभिडको कारण रोजगारी गुमाएका नागरिकलाई खाद्यान्न टोल विकासको अनुरोधमा निशुल्क ढुवानी सेवा व्यवस्थापन गर्ने, खानेपानीको अभाव भएमा तत्काल ट्याङ्कर मार्फत उपलब्ध गराउने, निषेधाज्ञाको समयमा नागरिकको मृत्यु भएमा निशुल्क यातायात उपलब्ध गराउने जनाएको छ। उता मेन्छायाम गाउँपालिकाले विकास बजेट घटाएर कोभिड नियन्त्रण गर्न सुरु गरेको छ। लालीगुराँस नगरपालिकाले नगरभित्रका नागरिकभित्र स्वास्थ्य सेवालाई प्राथमिकता साथ राखेको छ। नगरले एम्बुलेन्स पहिला नै खरिद गरेको छ। हस्पिटलको सेवा मेडिकलहरू जतिखेर हामी 24 घण्टा सुचारूमा हामी रहेका छौँ। अब जुनसुकै लालीगुराँस नगरपालिकामा चाहिँ रहेका व्यक्तिहरू जब नागरिकहरूलाई कोभिड लाग्छ भने हामीले चाहिँ एम्बुलेन्सको सेवा हामीसँग पहिले नै खरिद गरेको अवस्था छ। उहाँहरूलाई कोभिड लागेको बेला चाहिँ हामीले उहाँहरूको सेवाग्राहीलाई धरान विराटनगरसम्म पुर्याउनको लागि उसको अवस्था अनुसार एम्बुलेन्सको सेवा निःशुल्क प्रदान गरेका छौँ हामीले। म्याग्लुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तुम्बा हम्फेले पनि आफ्नै प्रयासले महामारी नियन्त्रण गरिरहेको बताएका छन्। एम्बुलेन्सहरू पनि अझ कोही कोही चाहिँ ठिक ठाउँमा सदुपयोग भएको, कोही कोही ठाउँमा दुरुपयोग भएको। अहिले प्रशस्त नगरपालिकाभित्र चाहिँ मान्छे ज्वरो आउने, बिरामी हुने, अहिले चाहिँ पूर्ण धरान विराटनगरमा पूर्ण लकडाउन भएको हुनाले चाहिँ विशेष गरेर मानिसहरू चाहिँ मरिमराओ, त्यस पछाडि बिरामी हुने, इमर्जेन्सी हुनेले आउने जाने भनेर इमर्जेन्सीको अति व्यापक आवश्यकता महसुस भएको पनि हो। र म्याग्लुङ नगरपालिकाको एउटा एम्बुलेन्स हुँदा भने त्यसले पनि धरान लाने ल्याउने र वरिपरिको चाहिँ बिरामीहरूलाई चाहिँ सेवा सुविधा गर्ने अवस्थामा चाहिँ नभएको हुनाले र नगरपालिकाका जनसमुदायलाई चाहिँ व्यापक रूपमा यसको आवश्यक महसुस भएको हुनाले मैले आफ्नो गाडी चढिरहेको गाडीलाई पनि आज 3 दिन भयो त्यसलाई चाहिँ एम्बुलेन्समा प्रयोग गरेको छु। त्यसले नगरवासीहरूलाई चाहिँ सेवा सुविधा दिनेमा राम्रो सहयोग हुन्छ भन्ने मैले आशा गरेको छु। कोरोना महामारीले मुलुक नराम्ररी गाँजिरहेको छ। सबै दोष सरकारलाई दिएर नागरिक पानीमाथिको ओभानो बन्न पाउँदैन। महामारी फैलनुमा सरकार मात्र नभए नागरिक पनि उत्तिकै जिम्मेवार छन्। स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्ने र महामारी फैलनुमा दोष सरकारलाई दिनु उचित पनि हुँदैन। अहिले स्थानीय सरकारले आफूले भ्याएसम्म, स्रोत सामर्थ्यले भ्याएसम्म नियन्त्रणको प्रयास गरिरहेका छन्। यस्तो अवस्थामा नागरिकले पनि स्थानीय सरकारप्रति विश्वास गरेर समन्वय गर्न सकेमा मात्रै महामारी नियन्त्रणमा हुनेछ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामगेल जाङबु शेर्पा। उहाँसँग कोरोना रोकथाममा पालिकाको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे सोलुखुम्बुमा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ, संक्रमित बिस्तारै बढिरहेका छन्, अवस्था के छ तपाईको पालिकामा चाहिँ मेयर साहब?
सोलुखुम्बु जिल्लामा मेरो पालिका लगायत अरू पालिकामा पनि यो कोरोना भाइरस यो पछिल्लो दोस्रो लहर इन्डियन भेरिएन्टको कोभिड चाहिँ बिस्तारै होइन अत्यन्तै तीव्र गतिमा फैलिरहेको अवस्था छ र यहाँ अहिलेसम्म 190 जना सङ्क्रमित चाहिँ देखा परेको छ भने एकजनाको मृत्यु नै भइसकेको अवस्था छ र सोलुखुम्बु नगरपालिकाले अहिले यसलाई फर्दर फैलिन नदिनको लागि चाहिँ अब यो जिल्लामा लकडाउन लगायत अब क्वारेन्टाइन निर्माण आइसोलेसन लगायतको कामहरू तीव्र गतिमा अगाडि बढाइराखेको छ। हजुर, तपाईले अहिले संक्रमण रोक्न के गरिरहनु भएको छ? आइसोलेसन निर्माण लगायतका कामको अवस्था चाहिँ के छ मेयर साहब? अहिले सोलुखुम्बु जिल्ला लकडाउन छ र अहिले पालिकाबाट अरू पालिकासम्म पनि मान्छेहरू आवत जावत र सहज साधन आवत जावतमा रोक लगाएको छ। बजारहरू पूर्ण रूपमा बन्द छ र सँगसँगै अहिले आइसोलेसन र क्वारेन्टाइन निर्माण तीव्र गतिमा अगाडि बढिराखेको छ र सँगसँगै प्रत्येक चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू पठाउने कामहरू भइराखेको छ र अक्सिजन अहिले चाहिँ अक्सिजनको अत्यन्तै अभाव भएको कारणले गर्दाखेरि अहिले सोलुखुम्बु नगरपालिकाले अक्सिजनको चाहिँ सिलिन्डरहरूको जोहो गरेको छ। भोलि मात्रै हामी 60वटा चाहिँ अक्सिजन सिलिन्डर ल्याउँदैछौँ। हामीसँग अहिले चाहिँ अलरेडी हामीसँग चाहिँ 12-15वटा अक्सिजन सिलिन्डर हामीसँग छ र सँगसँगै हामीले चाहिँ पिसिआर र एन्टिजेन टेस्टको काम पनि अगाडि बढाइराखेको छौँ। त्यस कारणले हामी चाहिँ यो कोरोना रोकथामको लागि परेका छौँ। सँगसँगै चाहिँ अब अक्सिजन प्लस कन्सन्ट्रेटरको चाहिँ इन्स्टलेसनको कामहरू पनि भइराखेको छ। जस्तो कि यो अवस्थामा अहिले यो कोरोना नियन्त्रण गर्न सङ्घ र प्रदेश सरकारको सहयोग चाहिँ पाउनु भएको छ कि छैन? महामारीले विपन्न परिवारको रोजगारी खोसिएको छ, उनीहरूका बारेमा केही सोच्नु भएको छ मेयर साहब? अहिले वास्तवमा यो कोरोना रोकथाममा हाम्रो यो हिमाली जिल्लाहरूमा सङ्घ प्रदेशले कुनै चाहिँ सहयोग गरिरहेको अवस्था छैन। स्थानीय तहले आफ्नै ढङ्गले आफ्नै स्रोत साधन विकास निर्माणको स्रोत साधनलाई पनि कटौती गरेर चाहिँ अहिले कोरोना रोकथाममा चाहिँ लगाएको अवस्था छ र अहिले चाहिँ यो भर्खरै लकडाउन भएको हुनाले अहिले यो चाहिँ जनताको चाहिँ रोजगार गुमेको कुराहरूलाई भन्दा पनि हामीले जनताको चाहिँ स्वास्थ्य बचाउनेतिर नै हामी अलिकति चाहिँ जोड तोडले लागिरहेको अवस्था छ। हजुर, अनि उहाँहरूलाई खानको लागि चाहिँ अब जस्तै विपन्न परिवारको लागि त खानको लागि नै समस्या हुन्छ, उहाँहरूको लागि चाहिँ उहाँहरू चाहिँ कसरी चाहिँ बसिरहनु भएको छ त? तपाईँहरूले केही गर्नु भएको छैन? साल कोरोना सुरु हुँदाखेरि हामीले त्यतिखेर चाहिँ राहत सामग्रीको वितरणको कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाएको थियौँ र अहिले चाहिँ अब यो राहत सामग्री वितरण गर्न पनि सम्भव छैन, किनभने यो कोभिड धेरै चाँडो फैलिने भएको कारणले गर्दाखेरि चाहिँ अब यो खाद्यान्नको सामग्री वितरण गर्दा पनि कोभिड फैलिन सक्ने भएको हुनाले हामीले अहिले चाहिँ राहत वितरण या चाहिँ खाद्यान्न सामग्री वितरणको कामलाई हामी अगाडि बढाएको छैनौँ। भोलि आवश्यक परेको खण्डमा हामी त्यसलाई पनि अगाडि बढाउन सक्छौँ, तर हाललाई चाहिँ हामी खालि स्वास्थ्य सामग्रीहरू वितरण गर्ने, प्रत्येक स्वास्थ्य चौकीहरूमा चाहिँ आवश्यक पर्ने चाहिँ भिटामिन सी अनि जिङ्क ट्याब्लेटहरू लगायत अन्य चाहिँ मास्क सेनिटाइजरहरू चाहिँ त्यहाँ ल्याउने कामहरू गरिराखेको छौँ। एम्बुलेन्सहरूलाई चाहिँ तयारी अवस्थामा राखेको छ र हामीले अहिले चाहिँ कोभिडको पेसेन्टको सङ्ख्या बढेको हुनाले अहिले चाहिँ हामीले क्वारेन्टाइनको पनि बेडहरूको सङ्ख्या थप्ने र क्वारेन्टाइनको पनि बेड सङ्ख्या थप्ने, अक्सिजनहरू पर्याप्त मात्रा जोहो गर्ने आदि कुराहरूलाई मात्रै हामीले चाहिँ प्रायोरिटी दिएर हामी अगाडि बढिरहेको। जस्तो कि मेयर साहब, यो स्थानीय सरकार भनेको नागरिकको दुःख सुखका सारथी भन्छन्। तपाईँले सङ्क्रमितलाई हौसला बढाउन के गर्नु भएको छ र के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई मेयर साहब? अब अहिले सङ्क्रमितहरूलाई हौसला बढाउन अथवा चाहिँ उहाँहरूको मनोबल उच्च बढाउनको लागि उहाँलाई समय समयमा चाहिँ अब फोन मार्फत उहाँको स्वास्थ्य स्थिति कस्तो छ त्यसको चाहिँ रिपोर्ट अपडेटहरू लिने कामहरू भइराखेको छ र सँगसँगै उहाँलाई चाहिँ आवश्यक परेको खण्डमै चाहिँ स्थानीय सरकार अथवा हाम्रो स्थानीय सरकार मार्फत रहेको चाहिँ स्वास्थ्य शाखा अथवा चाहिँ स्वास्थ्य शाखा मार्फत उहाँहरूलाई चाहिँ स्वास्थ्य सेवाहरू उपलब्ध गराउने कामहरू
भएको छ र उहाँलाई गाह्रो परेको खण्डमा उहाँलाई अक्सिजनको सपोर्ट परेको खण्डमा हामीले अक्सिजनहरू उपलब्ध गराउनको लागि तयारी अवस्थामा राखेको छ। त्यो कुराहरू पनि हामीले उहाँलाई जानकारी गरेको छौँ र उहाँलाई चाहिँ होम आइसोलेसनमै बस्नको लागि हामीले अलिकति उहाँलाई इन्करेज गरेको छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। झापाको कन्काई नगरवासीलाई कोरोनाको बन्दा वर्षयामको डर। महामारीको त्रासका बीच नदीमा तटबन्ध निर्माण गरिँदै महामारीमा काम गर्न पाउँदा मजदुर पनि दङ्ग। पोखरा महानगरमा महामारी नियन्त्रणमा चुनौती। 100 शय्याको आइसोलेसन बनाइँदै सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। तेह्रथुममा समुदाय स्तरमै फैलियो कोरोना। स्थानीय सरकारले फितलो तयारी गरेको भन्दै नागरिक रुष्ट। खर्च घटाएर कोभिड नियन्त्रण गरिरहेको पालिकाको दावी। पाल्पाको माथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन। 15 शय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र कोरोना नियन्त्रण गर्न खोटाङका स्थानीय सरकारको पहल। बिउत्याइँदै पुराना आइसोलेसन सेन्टर। अक्सिजनको जोहो गर्दै नयाँ सेन्टर पनि बनाइँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। अहिले नेपाली जनता रोग शोक र भोकमा तडपिरहेका छन्। नागरिक कोरोनाको कहरमा छन्। संक्रमितको संख्या दैनिक बढिरहेको छ। यसको रोकथामको लागि स्थानीय सरकार समेत जुटिरहेका छन्। पाल्पाको माथागढी गाउँपालिका पनि 10 शय्याको आइसोलेसन निर्माण गरेर कोरोना नियन्त्रणमा लागेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पामा कोरोना संक्रमणको दर बढ्दै गएपछि स्थानीय तहले पनि कोभिड अस्पताल सञ्चालन गरेका छन्। पाल्पाको स्थानीय तहमध्ये माथागढी गाउँपालिकाले पनि 15 शय्याको कोभिड अस्पताल सञ्चालन गरेको छ। यसअघि संघीय सरकारको 10 लाख रुपैयाँ अनुदानमा 5 शय्या र गाउँपालिकाको आफ्नै लगानीमा 5 शय्या गरी 10 शय्याको कोभिड अस्पताल सञ्चालन गरे पनि गाउँपालिकामा संक्रमणको दर बढ्दै गएपछि गाउँपालिकाले थप 5 शय्या गरी 15 शय्याको कोभिड अस्पताल माथागढी गाउँपालिका वडा नम्बर 4 देवीनगरमा सञ्चालन गरी सेवा विस्तार गरेको छ। स्थानीय सरकारको रूपमा रहेको माथागढी गाउँपालिकाको जिम्मेवारी यसको रोकथाम, यसको उपचार र व्यवस्थापनमा चाहिँ केन्द्रित छ र यति बेला गाउँपालिकाले माथागढी गाउँपालिका वडा नम्बर 4 झडियाको देवगिरमा अस्थायी कोभिड-19 अस्पताल निर्माण गरेर सञ्चालनमा ल्याएको छ। हामीले यो अस्पतालमा स्वास्थ्य कर्मीहरू नियुक्ति गरेर उहाँहरूले चाहिँ काम सुरु गरिसक्नु भएको छ र मुख्य गरी यो अस्पतालमा गाउँपालिकाका नागरिकहरू जो पोजिटिभ कोभिड-19 पोजिटिभ चाहिँ हुनुहुन्छ उहाँहरूलाई त्यहाँ हामीले निःशुल्क रूपमा उपचार गर्छौँ। त्यो ठाउँमा मुख्य गरी सिम्पटम्सहरू नदेखिएका पोजिटिभ केस जसको सिम्पटम्स कुनै पनि लक्षण देखिएको छैन र दोस्रो कुरा सामान्य रूपमा अक्सिजनहरूको सम्म दिएर उपचार गर्न सम्भव भएका बिरामीहरूलाई त्यहाँ हामीले निःशुल्क रूपमा चाहिँ उपचार गर्ने गरी
त्यो अस्पतालको निर्माण चाहिँ गरेका छौँ। 15 शय्याको अस्पतालमा 15वटै विशेष केयर सहितको शय्या राखिएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना महामारीले देशमा भयावह अवस्था निम्त्याएपछि कोभिड अस्पताल सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ। समुदाय स्तरमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारको मापदण्ड अनुसार कोरोना संक्रमितको उपचारका लागि आवश्यक सामग्री सहित आफू तयारी अवस्थामा रहेको गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। हामीले त्यहाँ चाहिने फर्निचरका सामानहरू र सर्जिकलका सामानहरू सबै जसो आइसकेको छ भने औषधिजन्य सामानहरू पनि आइसकेको छ र हामीले नयाँ ठाउँमा यो कोरोना अस्थायी अस्पताल सञ्चालन गरेको हुनाले सबै कुराहरू एकैचोटि सम्पन्न गर्न अलिकति गाह्रो हुने रहेछ, जसले गर्दाखेरि हामीले त्यसको व्यवस्थापन चाहिँ क्रमिक रूपमा गरिरहेका छौँ र अधिकांश चाहिँ हामीले पुरा गरिसकेका छौँ। कोरोना सङ्क्रमितहरू हामीले घरमा प्रत्यक्ष स्वास्थ्य कर्मीको निगरानीमा चाहिँ आइसोलेसनमा हुनुहुन्छ भने सामान्य लक्षण भएका केसहरूलाई हामीले त्यहाँ ल्याएर राख्ने तयारी चाहिँ गरेका छौँ। कोभिड अस्पतालमा उपचारका लागि कुनै शुल्क तिर्न नपर्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिँदै जाँदा कोरोना संक्रमितको सहज उपचारका लागि अस्पतालले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसले समुदायमा थप कोरोना संक्रमण फैलिन नदिन समेत महत्त्वपूर्ण योगदान पुर्याएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाद्वारा हेटौँडा अस्पताललाई दैनिक 100 सिलिन्डर अक्सिजनको व्यवस्थापन गर्ने निर्णय, अक्सिजनको व्यवस्था गर्न अभियान नै सञ्चालन। अछामको बान्नेगढी जयगढ गाउँपालिकाका अध्यक्ष राजेन्द्र खड्काले चढ्दै आएको सरकारी गाडी कोरोना संक्रमित र अन्य बिरामी बोक्न प्रयोग, कोरोना रोकथाम र नियन्त्रण गर्न पालिका क्रियाशील। दाङको तुलसीपुर उपमहानगरपालिकाले स्थापना गर्न लागेको अक्सिजन प्लान्ट तथा कोरोना मेट्रो हस्पिटलको व्यवस्थापनका लागि आर्थिक सहयोग जोड्दै सङ्घ संस्था र व्यक्तिले रकम सहयोग गर्दै। भक्तपुर नगरपालिकाले 6 जेठदेखि चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाउन दिने, 18 वर्षदेखि 59 वर्ष उमेर समूहका व्यक्तिलाई 17 जेठसम्म चरणबद्ध रूपमा खोप लगाइने। ललितपुर महानगरमा पनि 6 जेठदेखि अभियान सुरु हुने। डोल्पाको मुड्केचुला गाउँपालिकावासीले बल्ल पाए सञ्चार सुविधा, पालिकाको सहयोगमा टेलिफोनको टावर निर्माण। रौतहटको देवाही गोनाही नगरपालिकाद्वारा कोरोना कालसम्म पालिकावासीलाई एम्बुलेन्स निशुल्क उपलब्ध गराउने घोषणा, पालिकाले आइसोलेसन कक्ष पनि बनायो। अक्सिजन प्लान्ट स्थापना र अक्सिजन सिलिन्डरका लागि कैलालीको धनगढी उपमहानगरपालिकाले स्थापना गरेको मेयर कल्याणकारी कोषमा रकम जम्मा हुने क्रम बढ्यो, कर्मचारी र जनप्रतिनिधिले कोषमा जम्मा गरे 3,50,893 रुपैयाँ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाद्वारा 2 स्थानमा 60 शय्याको अक्सिजन सहितको आइसोलेसन केन्द्र सञ्चालन, हालसम्म चन्द्रागिरीमा कोरोनाका कारण 35 जनाले ज्यान गुमाए। सिन्धुपाल्चोकको जुगल गाउँपालिकालाई तरुण दल सिन्धुपाल्चोकका उपाध्यक्ष राजेन्द्र लामाद्वारा विभिन्न स्वास्थ्य सामग्री र पौष्टिक आहार प्रदान, पालिकाले कोरोना संक्रमितलाई पौष्टिक आहार प्रदान गर्ने। रौतहटको राजदेवी नगरपालिकाद्वारा स्वास्थ्य कर्मी, कर्मचारी र सरसफाई कर्मीलाई कोरोना संक्रमण भए उपचारमा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने निर्णय, पछिल्लो समय जिल्लामा संक्रमित बढ्दै। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि हुम्लाको अदानचुली गाउँपालिकाद्वारा सबै सेवा तत्कालका लागि बन्द गर्ने निर्णय, पालिकाको कार्यालय 9 जेठसम्म बन्द हुने। काठमाडौँ महानगरमा परीक्षण गरिएका मध्ये 70% कोरोना पुष्टि, संक्रमण बढ्दै जाँदा उपत्यकाका पालिकाहरूले सक्रियता बढाए। खोटाङको हलेसीतुवाचुङ नगरपालिकामा अत्यावश्यक भएका सेवा बन्द, संक्रमण दर बढेपछि साकेला गाउँपालिका एक साताका लागि सिल। अस्पतालमा कोरोना संक्रमितको उपचारमा कठिनाई हुन थालेपछि प्रदेशका अधिकांश स्थानीय तहले आइसोलेसन निर्माण गरे, विराटनगर महानगरपालिकाद्वारा 51 बेडको आइसोलेसन वार्ड निर्माण। भक्तपुरको चाँगुनारायण नगरपालिकाले सञ्चालन गरेको चाँगुनारायण अस्पताललाई स्थानीय समाजसेवी रमेश बुढाथोकीको नेतृत्वमा अक्सिजन सहितको 10वटा सिलिन्डर प्रदान, नगरपालिकाद्वारा कोरोना बिरामीका लागि आइसोलेसन र एम्बुलेन्स सञ्चालन। कोरोनासँग जुझ्न बागलुङका 10 पालिकाले बनाए संयुक्त कोष, 55 लाख रुपैयाँको साझा कोष निर्माण।
कपिलवस्तु नगरपालिकाद्वारा कपिलवस्तु अस्पतालमा अक्सिजन प्लान्ट बनाउने निर्णय। कोरोना संक्रमितको उपचारमा समस्या आएपछि बल्ल भयो निर्णय। बाँकेमा जारी निषेधाज्ञा 10 जेठसम्म लम्बियो। दाङको दङ्गीशरण गाउँपालिका 3 का वडाध्यक्ष पूर्णबहादुर चौधरीको कोरोना संक्रमणका कारण मृत्यु। काभ्रेको पनौती नगरपालिकाद्वारा कोरोनाको लक्षण देखेकाहरूको स्वाब सङ्कलन गर्न सुरु। कोरोना नियन्त्रणका लागि जनप्रतिनिधि पनि सक्रिय। र भक्तपुरको मध्यपृथ्वी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पताललाई काठमाडौँ महानगरले दियो 3 थान भेन्टिलेटर। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। झापाको कन्काई नगरवासीलाई कोरोनाको बन्दावर सयामको डर। महामारीको त्रासका बीच नदीमा तटबन्ध निर्माण गरिँदै महामारीमा काम गर्न पाउँदा मजदुर पनि दङ्ग। पोखरा महानगरमा महामारी नियन्त्रणमा चुनौती। 100 शय्याको आइसोलेसन बनाइँदै सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। तेह्रथुममा समुदाय स्तरमै फैलियो कोरोना। स्थानीय सरकारले फितलो तयारी गरेको भन्दै नागरिक रुष्ट। खर्च घटाएर कोभिड नियन्त्रण गरिरहेको पालिकाको दावी। पाल्पाको माथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन। 15 शय्याको कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र कोरोना नियन्त्रण गर्न खोटाङका स्थानीय सरकारको पहल। बिउत्याइँदै पुराना आइसोलेसन सेन्टर। अक्सिजनको जोहो गर्दै नयाँ सेन्टर पनि बनाइँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसका संक्रमितलाई लक्षित गर्दै खोटाङका स्थानीय तह आइसोलेसन सेन्टर निर्माणमा जुटेका छन्। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस कोभिड-19 को संक्रमण तीव्र गतिमा फैलिरहेको अवस्थामा जिल्लाका 10 वटा स्थानीय तहले आफ्नै तरिकाले आइसोलेसन सेन्टर निर्माण गरिरहेका छन्। कोभिड-19 का सक्रिय संक्रमितलाई राखेर उपचार गर्ने व्यवस्थाका लागि कतिपय स्थानीय तहले पुरानो आइसोलेसन सेन्टरलाई नै नयाँ आइसोलेसन सेन्टरका रूपमा बिउत्याएका छन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङको डिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले 32 शय्याको आइसोलेसन सेन्टर स्थापना गरेको छ। दिनानुदिन कोभिड-19 को संक्रमण बढिरहेको तथा जिल्लामा पनि संक्रमण फैलने खतरालाई मध्यनजर गर्दै नगरपालिकाले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डिक्तेलको भवनमा आइसोलेसन सेन्टर स्थापना गरेको हो। यस्तै हलेसी तुवाचुङ नगरपालिकाले होटलमा 32 शय्याको आइसोलेसन सेन्टर बनाएको छ। कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा 32 शय्याको आइसोलेसन सेन्टर बनाइएको हो। सक्रिय संक्रमितलाई राखेर उपचार गर्ने व्यवस्थाका लागि रोयल होटलको 16 कोठामा आइसोलेसन सेन्टर बनाइएको हो। पानी, बिजुली र इन्टरनेटको शुल्क तिर्ने गरी होटल सञ्चालक प्रेम श्रेष्ठले आइसोलेसन बनाउनका लागि नगरपालिकालाई होटल उपलब्ध गराएका हुन्। हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छेम स्थित स्वास्थ्य चौकीमा गत मङ्सिर 11 गते स्थापना गरेको अस्थायी कोभिड अस्पतालमा भएको 5 शय्याको आइसोलेसन अपुग हुने भएकाले हलेसीमा 32 शय्याको आइसोलेसन सेन्टर थप गरिएको हो। यहाँ अस्थायी कोभिड अस्पताल छ
त्यसले भान्न नसक्ने भएर यता पनि बनाएको छौँ। त्यहाँ नफेक्ने, अब त्यहाँ फेकेन भने यहाँ बनाएको पूर्व तयारी अलिअलि ठुलो संख्यामा छैन यता गरेको। यता पनि अक्सिजन व्यवस्थापन गरेका छौँ, सबै त छैन, अक्सिजन छ। हलेसीमा पनि अक्सिजन व्यवस्था गर्दैछौँ। यस्तै ऐसलु खर्क गाउँपालिकाले प्राथमिक स्वास्थ्य केन्द्र ऐसलु खर्कमा बनाइएको 500 को पुरानै आइसोलेसन सेन्टरलाई नयाँ आइसोलेसन सेन्टरको रूपमा उपयोग गर्ने तयारी गरेको छ। केपिलासगढी गाउँपालिकाले बाक्सिला बजारमा रहेको बस पार्कमा 1600 को नयाँ आइसोलेसन सेन्टर निर्माण गर्ने तयारी गरेको छ। यस्तै खोटेहाङ गाउँपालिकाले पनि अस्थायी कोभिड अस्पताललाई नै आइसोलेसन सेन्टर बनाउने भएको छ। खोटेहाङ गाउँपालिका 6 इन्द्रणी पोखरीमा स्थापना गरिएको 500 को अस्थायी कोभिड अस्पताललाई आइसोलेसन सेन्टरका रूपमा उपयोगमा ल्याउने तयारी गरिएको छ। आइसोलेसन बेड अनि 5 बेडको छ हाम्रो पहिलाको। अहिले हामीले वडामा तथ्याङ्क त रहने नै भयो। कसरी भने वडामा बाहिरबाट आउनेलाई पब्लिकमा नगरेर मात्रै चाहिँ होम क्वारेन्टाइनमा बस्ने भन्ने कुरा गरेको छ। अनि होम क्वारेन्टाइनमा बस्ने, यदि होम क्वारेन्टाइनमा उनीहरू राम्रोसँग नबसेमा उनीहरूलाई क्वारेन्टाइनमा ल्याएर राख्ने। यस्तै दिप्रुङ चुइचुममा गाउँपालिकाले पनि यामखा स्थित 10 को अस्थायी कोभिड अस्पताललाई आइसोलेसन सेन्टरको रूपमा उपयोगमा ल्याउने तयारी गरेको छ। रावाबेसी गाउँपालिकाले 20 को नयाँ आइसोलेसन सेन्टर निर्माण सुरु गरेको छ। रावाबेसी गाउँपालिका 1 कुभिन्डेको हरमटारमा साप्ताहिक हाट लाग्ने स्थानमा टिनले बारेको र टिनकै छाना हालेर आइसोलेसन सेन्टर निर्माण सुरु गरेको हो। 20 बेडको बनाउन तयारी गरेको छ, बनाउन थालेको छ। जुन ठाउँमा हरमटारमा त्यो साप्ताहिक हाट लाग्ने ठाउँमै टिनबाट के अरे फलामको चुलाएर बनाउने। यो अक्सिजन सहितको यो चाहिँ अनि क्वारेन्टाइन चाहिँ सार्वजनिक खारपामा 10 बेडको। अहिले त्यस्तो सङ्ख्या रूपमा आएको थाहा छैन। 2 जना मान्छे विदेशबाट आएको छन्, तर पिसिआर गरेर आएका छन्, उनीहरूलाई होम क्वारेन्टाइनमा राखेको छ। साकेला गाउँपालिकाले अक्सिजन सहितको 20 को आइसोलेसन सेन्टर निर्माण गर्दैछ। साकेला गाउँपालिका 2 रतनछा स्थित स्वास्थ्य चौकीमा स्थापना गरिएको 500 को अस्थायी कोभिड अस्पतालमा 1500 थप गरेर आइसोलेसन सेन्टर स्थापनाको तयारी थालिएको हो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। झापाको कन्काई नगरवासीलाई कोरोनाको बन्दा वर्षयामको डर। महामारीको त्रासका बीच नदीमा तटबन्ध निर्माण गरिँदै महामारीमा काम गर्न पाउँदा मजदुर पनि दङ्ग। पोखरा महानगरमा महामारी नियन्त्रणमा चुनौती। 100 शय्याको आइसोलेसन बनाइँदै सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। तेह्रथुममा समुदाय स्तरमै फैलियो कोरोना। स्थानीय सरकारले फितलो तयारी गरेको भन्दै नागरिक रुष्ट। खर्च घटाएर कोभिड नियन्त्रण गरिरहेको पालिकाको दावी। पाल्पाको माथागढी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालन। 1500 को कोरोना अस्पतालमा सबै सुविधा राखियो। महामारी रोक्न स्वास्थ्य सामग्री पनि थपियो। र कोरोना नियन्त्रण गर्न खोटाङका स्थानीय सरकारको पहल। बिउत्याइँदै पुराना आइसोलेसन सेन्टर। अक्सिजनको जोहो गर्दै नयाँ सेन्टर पनि बनाइँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।